प्राकृतिक विपत्ति भोगिरहेको अवस्था छ हामी सकेसम्म अनुगमन गरेर उपभोक्तालाई व्यापारीलाई दुःख नदेऊ भनेर सोचिरहेको तर लगन खेलको हाम्रो केन्द्रमै रहेको यो ठाउँमा अब अस्ति भर्खरै आएको बाढीले सबै डुबेको अब कुनै ढलमा कुनै खोलामा डुबेको सामानहरू मुख्य चाहिँ केरा लगायत फलफुल वस्तुहरू यहाँ अत्यन्त अखाद्य वस्तुहरू अब नर्मल रूपमा पखालेर हाम्रो उपभोक्तालाई पाउने काम भइरहेको छ त्यसकारण यो ज जसले गरिरहेछ तिनीहरू अब सिधै नगरपालिकाको सम्पर्कमा आउनुभयो भने हामी त्यो विषयमा ध्यानाकर्षण गराउँछौँ उहाँहरूलाई सचेत गराउँछौँ तर उहाँहरू भाग्नुभयो भने हामी त यो ठाउँबाट हरेक चिजबाट उहाँहरूलाई पत्ता लगाउँछौँ नै अब यो दुर्गन्ध पनि त्यत्तिकै छ विभिन्न फलफुलहरू एकदम अखाद्य चिजहरू बेचिरहेको भएर हाम्रो सम्पूर्ण महानगरवासीहरूलाई फलफुल किन्नु अगाडि त्योलाई उपभोग गर्नु अगाडि एकदम ध्यान दिएर प्रयोग गर्न पनि म हार्दिक अनुरोध पनि गर्दछु र अन्य ठाउँहरूमा पनि यस्तो अखाद्य सामानहरू बेचिरहेको यदि यहाँहरूले पाउनुभयो भने महानगरपालिकामा सम्पर्क गराउन पनि म सबैलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु हाम्रो आफ्नो स्वास्थ्य आफ्नै जिम्मेवारी तपाईँहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला विपदमा दुःख नदिने हाम्रो नियत हुँदा हुँदै पनि अब जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै अहिले हामीले विभिन्न अखाद्य सामानहरू सफत गरेको यहाँहरू सबैलाई जानकारी गराउँदै सबैजना सचेत रहनुहोस् भन्न चाहन्छु धन्यवाद।